नमस्कार दर्शकवृन्द, आज दिनभरिका 10 महत्वपूर्ण खबरहरू फटाफट हेर्नुहोस्। निकै मेहनत र परिश्रम गरेर तयार पारेका छौँ, माया गरिदिनु होला। सुरु गरौँ कोरोना अपडेटबाट। गत 24 घण्टामा देशभर 1120 कोरोना संक्रमित थपिए, निको हुनेको संख्या 23,000 नाग्यो। बितेको 24 घण्टामा देशभर 320 महिला र 800 पुरुष गरी 1120 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। यस्तै हालसम्म देशभर कुल संक्रमितको संख्या 41,649 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बुधबारको नियमित प्रेस ब्रिफिङमा जानकारी दिए। उनका अनुसार आज काठमाडौँ उपत्यकामा थप 388 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, जसमा काठमाडौँमा 350, ललितपुरमा 29 र भक्तपुरमा 9 जना रहेका छन्। यसै गरी देशभर सक्रिय संक्रमितको संख्या 18,108 रहेको छ। यस्तै संस्थागत आइसोलेसनमा 10,493 रहेका छन् भने होम आइसोलेसनमा 7,615 जना रहेका छन्। यसै गरी बितेको 24 घण्टामा 1,112 जना निको भएका छन् भने देशभर कुल निको हुनेको संख्या 23,990 पुगेको छ। दर्शकवृन्द, अब विश्व कोरोना अपडेटतर्फ लागौँ। विश्वमा 216 देशमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 8,48,000 नागेको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार हालसम्म कोरोनाले विश्वमा 8,48,255 जनाको मृत्यु भएको छ। हालसम्म संक्रमितको संख्या 2,53,27,098 पुगेको तथ्याङ्कमा उल्लेख छ। गत 24 घण्टामा विश्वमा कोरोनाले 3,957 मृत्यु भएको छ। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा मृत्यु हुनेको संख्या पनि रोकिएको छैन। पछिल्लो 24 घण्टामा विश्वमा 3,957 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। दर्शकवृन्द, अब अर्को खबरतर्फ लागौँ। नेपालले बङ्गलादेशसँग 50,000 टन युरिया मल औपचारिक रूपमै पैँचो मागेको छ। मङ्गलबार प्रधानमन्त्री केपी शर्मा ओलीले बङ्गलादेशकी समकक्षी शेख हसिनासँग टेलिफोन सम्वाद गर्दै 50,000 टन युरिया मल पठाइदिन आग्रह गरेका हुन्। यो सिजनको लागि करिब 1,50,000 टन युरिया मल आवश्यक पर्ने र नपुग 50,000 टन बङ्गलादेशसँग पैँचो मागिएको कृषि मन्त्री घनश्याम भुषालले बताएका छन्। बङ्गलादेशको युरिया मल बेच्ने नीति छैन, मागेको पैँचो नै हो, तर उच्च स्तरको राजनीतिक तहमा कुरा हुनुपर्ने भएकाले आज प्रधानमन्त्रीज्यूले कुराकानी गर्नुभएको हो, उनले भने। मन्त्री भुषालले केही समय अगाडिदेखि नै बङ्गलादेशसँग मल सापटी लिने विषयमा छलफल गरेका थिए। पछिल्लो पटक बङ्गलादेश सकारात्मक भएपछि प्रधानमन्त्री स्तरमा कुराकानी भएको हो। गहुँ, तरकारी र तोरी रोप्ने समयमा मलको चरम अभाव हुने देखेपछि नेपालले बङ्गलादेशसँग युरिया मल सापटी मागेको हो। प्रधानमन्त्री ओलीले पनि बङ्गलादेशी समकक्षीसँग टेलिफोन वार्ता भएको र युरिया मल सहयोग गर्न भनेको ट्विटमा उल्लेख गरेका छन्। दर्शकवृन्द, अब अर्को खबरतर्फ लागौँ। वामदेव गौतम उप प्रधानमन्त्री सहित अर्थमन्त्री बन्नुहुन्छ जनार्दन शर्मा। नेकपा स्थायी समिति सदस्य जनार्दन शर्माले पार्टी उपाध्यक्ष वामदेव गौतम उप प्रधानमन्त्री सहित अर्थमन्त्रीको नेतृत्व गर्ने गरी राष्ट्रिय सभामा जाने तयारी भइरहेको खुलासा गरेका छन्। उपाध्यक्ष गौतमबारे आगामी भदौ 18 गते बस्ने सचिवालय बैठकले ठोस निर्णय लिने बताए। उनले सचिवालय बैठकले कार्यदलको सुझाव कार्यान्वयनका लागि छलफल गरेर निर्णय गर्ने भन्दै गौतम उप प्रधानमन्त्री सहित अर्थमन्त्रीको नेतृत्व गर्ने गरी राष्ट्रिय सभामा जाने दावी गरे। 18 गतेकै बैठकले राष्ट्रिय सभामा वामदेव गौतमलाई लैजाने पूर्व निर्णयको कार्यान्वयन गर्छ। नेकपा कार्यदलका सदस्य समेत रहेका शर्माले भने गौतम पार्टीको घोषणा पत्र लेख्ने मुख्य मान्छे भएकाले पनि त्यसको कार्यान्वयन गर्ने बेलामा उहाँलाई सरकारमा लैजानुपर्ने हुन्छ। शर्माले थपे, वामदेवजीले अर्थ मन्त्रालयको नेतृत्व गर्नुभयो भने सरकारको काम थप प्रभावकारी हुन्छ। राष्ट्रपतिबाट मनोनित राष्ट्रिय सभा सदस्य बनेर 2 वर्ष मन्त्री भएका कतिवटा भदौ 21 गतेपछि फेरि राष्ट्रिय सभामा सिफारिस हुन्छन् कि हुन्नन् भन्नेमा आशंका उब्जिएका बेला शर्माले यस्तो बताए। यसका पछाडि गत फागुन 14 गते बसेको नेकपा सचिवालय बैठकले गौतमलाई राष्ट्रिय सभामा सिफारिसका प्रधानमन्त्रीलाई निर्देशन दिएको थियो, तर सचिवालयको निर्णयलाई प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले व्यवस्था गर्दै आएका छन्। उनले अर्थमन्त्री युवराज खतिवडालाई फेरि राष्ट्रिय सभामा सिफारिस गर्न सङ्केत देखाएका छन्। दर्शकवृन्द, यसै गरी अर्को खबरतर्फ लागौँ। साझा र विवेकशीलको एकतामा रमेश खरेलदेखि ज्ञानेन्द्र साईसम्मलाई तान्ने प्रयास। एकताको 1.5 वर्षमा विभाजित बनेका साझा र विवेकशील पार्टी विभाजनको 1.5 वर्षपछि फेरि एकता प्रयासमा फर्केका छन्।
यसपालिको एकता प्रयास पहिलोभन्दा मजबुत र फराकिलो हुने नेताहरूको दावी छ। विभाजनपछि हन्डर र ठक्कर खाएका दुवै दलले गत असारदेखि एकता वार्ता सुरु गरेका थिए। दुवैले महिला नेतृत्वमा संवाद समिति गठन गरेर वार्ता अगाडि बढाएका छन्। विवेकशीलको संवाद समिति रन्जु दर्शनाको नेतृत्वमा छ भने साझाको नेतृत्व समीक्षा पासकोटाले गरेकी छन्। उनीहरू दुवै वार्ता प्रक्रिया सकारात्मक र निष्कर्ष उन्मुख रहेको बताउँछन्। हामीले विगतको विभाजनको समीक्षा गरेर आत्माआलोचना सहित एकता प्रक्रिया थालेका हौ। विवेकशील नेत्री रन्जुले भनिन्, अबको एकता फराकिलो दायरामा हुनेछ र पुराना गल्तीहरू दोहोरिने छैनन्। समीक्षाले पनि यही भाव व्यक्त गरिन्। उनले भनिन्, वैकल्पिक शक्ति एक हुनैपर्छ भन्ने निष्कर्षका साथ वार्ता एक कदम सकारात्मक रूपमा अघि बढेको छ। विवेकशील र साझाले यसपालिको एकता फराकिलो दायरामा हुने बताएका छन्। यस्तो एकतापछि निर्माण हुने पार्टी नेकपा र काङ्ग्रेसको विकल्पका रूपमा उभिने उनीहरूको दावी छ। विवेकशीलले समेट्न चाहेका रमेश खरेलदेखि निगम हुमगाई र ज्ञानेन्द्र साईसम्म छन्। दर्शकवृन्द, अब अर्को खबरतर्फ लागौँ। बोर्डिङ शिक्षकको पीडा, तलब माग्दा जागिरबाटै निष्कासन। भक्तपुर सूर्यविनायक स्थित महेन्द्र विद्या आश्रम बोर्डिङ स्कुलका शिक्षक पुष्पराज कर्ण गत साउनदेखि बेरोजगार भएका छन्। माध्यमिक तहमा गणित पढाउँदै आएका उनले स्वैच्छिक अवकाश लिएका पनि होइनन्। घर खर्च चलाउनै गाह्रो भएर तलब मागेको निष्कासन पत्र पाए। कर्णले भने, लकडाउनका बेला काम गरिसकेको तलब माग्नु मेरो भूल भयो। विद्यालयले 4 महिनाको तलब रोकेपछि आफू माग्न गएको कर्ण बताउँछन्। घरमा मेरो तलबमा निर्भर 4 सदस्य छौँ। उनी भन्छन्, चामल किन्ने पैसा नभएर तलब मागेको थिएँ। सबै रकम अहिल्यै दिनुपर्छ पनि भनेको थिइनँ। जागिरबाट निकाले पनि विद्यालयले अझै पुरा तलब नदिएको कर्णको भनाइ छ। आफूले काम गरिसकेको 1,52,000 रुपियाँमध्ये 27,000 मात्रै पाएको उनले बताए। महेन्द्र विद्या आश्रमका शिक्षक कर्णको यो पीडा एउटा उदाहरण मात्रै हो। सरकारले 11 चैतमा लकडाउन गरे यता भक्तपुरमा 18, ललितपुरमा 12 र काठमाडौँमा 30 शिक्षकको जागिर गुमेको छ। बाल विकास तहदेखि कक्षा 12 सम्ममा कार्यरत शिक्षक कर्मचारीहरूको संगठन संस्थागत विद्यालय शिक्षक युनियन इस्टुका अनुसार काठमाडौँ उपत्यकामा 60 सहित देशभर 400 भन्दा बढी शिक्षकलाई विद्यालयले निष्कासन गरेको छ। यो संख्या इस्टुमा उजुरी गर्नेहरूको मात्रै हो। इस्टुका अध्यक्ष होमकुमार थापाका अनुसार 400 भन्दा बढी शिक्षकहरूले निष्कासनमा परेको रिपोर्टिङ गरेका छन्। जागिर गएर रिपोर्टिङ नगर्ने साथीहरू पनि हुनुहुन्छ। उनी भन्छन्, दशकौँ नाफा कमाएका विद्यालयहरूले पनि कोरोनाको बहानामा शिक्षकलाई निकालिदिएका छन्। भक्तपुरको महेन्द्र विद्या आश्रम बोर्डिङकै उदाहरण हेरौँ। गणित शिक्षक कर्णलाई तलब मागेकै आधारमा निकालियो। कर्ण सरको माग जायज हो भनेकै निहुमा यो स्कुलले अङ्ग्रेजी शिक्षकलाई समेत हटाइसकेको छ। दर्शकवृन्द, अब अर्को खबरतर्फ लागौँ। भारत चीन सीमा विवाद स्थिति सन् 1962 भन्दा पनि खराब हुनेछ। यदि भारत सैनिक मुठभेड चाहन्छ भने चीनको पिपल्स लिबरेसन आर्मीले भारतीय फौजलाई सन् 1962 भन्दा पनि बढी क्षति पुर्याउनेछ। चीनको सरकारी पत्रिका ग्लोबल टाइम्सको यो सम्पादकीयलाई दिल्लीबाट छापिने अङ्ग्रेजी पत्रिका टाइम्स अफ इन्डियाले प्रकाशित गरेको छ। ग्लोबल टाइम्सको यो चेतावनी भारत र चीनबीच चलिरहेको सीमा विवादको विषयमा भएको हालैको घटनाक्रमबीच आएको हो। टाइम्स अफ इन्डियाका अनुसार ग्लोबल टाइम्सले गत हप्ता एक सर्वेक्षणको हवाला दिँदै 90% चिनियाँ मानिसहरू भारत विरुद्ध बदलाको कारवाही चाहने दावी गरेको थियो। ग्लोबल टाइम्सले आफ्नो सम्पादकीयमा लेखेको छ, चीन भारतभन्दा थुप्रै गुणा शक्तिशाली छ र भारत चीनसँगको मुठभेडमा कतै पनि टिक्न सक्दैन। भारतले अमेरिका जस्तो तागतसँग साँठगाँठ गरेर चीनसँग लड्न सक्छ भन्ने भारतको सोचाइ चीनले अब तोड्नुपर्ने बेला आएको छ। दर्शक बृन्दु, अब अर्को खबरतर्फ लागौँ। वैकल्पिक सिकाइका लागि टेलिभिजन खोल्ने योजनामा सरकार। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले वैकल्पिक सिकाइका लागि सरकारले छुट्टै डेलिकेटेड टेलिभिजन खोल्ने योजनामा अघि बढेको बताएका छन्। बुधबार नेकपा निकट विद्यार्थीहरूको संगठन अनेरा सोबीको अन्तर्क्रियामा मन्त्री पोखरेलले भने, मैले व्यवस्थित वैकल्पिक शिक्षाका लागि प्रधानमन्त्रीज्यूसँग छुट्टै डेडिकेटेड शैक्षिक टेलिभिजन खोल्ने प्रस्ताव लगेको छु। प्रधानमन्त्रीले त्यसलाई सकारात्मक रूपमा लिएको भन्दै पोखरेलले भने, त्यस्तो टेलिभिजनले बिहान माध्यमिक तहलाई, दिउँसो आधारभूत तहलाई र साँझ विश्वविद्यालय तहलाई सिकाइने व्यवस्था मिलाइनेछ। मन्त्री पोखरेलले कुनै पनि तहको शैक्षिक सत्र खेर जान नदिने प्रतिबद्धता समेत दोहोऱ्याए।
मन्त्री पोखरेलले पाठ्यभार घटाएर भए पनि पूर्व निर्धारित समय अवधि भित्रै शैक्षिक सत्र पूरा गरेरै छाड्ने बताए। पोखरेलले वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका परिमार्जन गर्दै त्यसलाई पनि मूल्याङ्कन र परीक्षाको अभिन्न अङ्ग बनाउने समेत बताए। नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।